शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ, म ललित पाण्डे। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा लगातार अवरुद्ध भएपछि संसदबाट बजेट पारित नहुँदा सरकारी खर्च बन्द, आजदेखि बजेट होलिडे। अहिलेको सरकारले देशलाई गम्भीर संकटमा फसाएको, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रतिस्थापना गरेर ल्याइएको बजेट संसदबाट पास हुन नसकेर देश संकटमा फसेको जिकिर। र रूपन्देहीमा जग्गा धनीलाई नै थाहा नदिएर कृत्य गरी जग्गा बिक्री भएको खुलासा। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222-98-074-26305। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। नीलो र सुन्तला रंगको चमकिलो दानायुक्त एक्टिभ व्हील टू इन वन ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील टू इन वन, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभा लगातार अवरुद्ध भएपछि संसदबाट बजेट पारित नहुँदा बजेट होलिडेको अवस्था आएको छ। सरकार र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बीचमा राजनीतिक विषयवस्तुमा सङ्घर्ष गरिरहेका बेलामा त्यसको बजेट प्रभावित भएको हो। संसदबाट बजेट पारित नहुँदा सरकारले राजस्व उठाउन पाउने भए पनि खर्च भने रोकिने अवस्था आएको छ। प्रतिनिधि सभाले बजेट सम्बन्धी प्रतिस्थापना विधेयक पारित नगरेपछि बुधबार रातिबाट सरकारी खर्च गर्ने नपाइने भएको छ। प्रतिस्थापन विधेयक भदौ 30 गति भित्र संसदबाट पारित गरिसक्नु परेमा सभामुखले बैठक असोज 4 गते मंगलबारका लागि तोकेकाले अब बजेट होलिडेको अवस्था सिर्जना भएको छ। तत्कालीन पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले असार 30 गते बजेट विधेयक पेश गर्नुभएको थियो। यो 60 दिनभित्र पास गरिसक्नु पनि संवैधानिक व्यवस्था रहेको छ। यदि संसद पेश भएको 60 दिनभित्र पास नभई अनिवार्य निष्क्रिय हुने संवैधानिक व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था अनुसार तत्कालीन अर्थमन्त्री पौडेलले गत जेठ 15 गते अध्यादेश मार्फत ल्याएको बजेट बुधबारसम्ममा संसदबाट अनुमोदन गरिसक्नुपर्छ। तर प्रतिनिधि सभा बैठक असोज 4 सम्मका लागि स्थगन गरेपछि अध्यादेशको बजेटलाई प्रतिस्थापना गर्न ल्याइएको विधेयकमाथिको सफल प्रक्रिया प्रमुख विपक्षी दल एमालेका विरोधका कारणले अघि बढ्न नसकेको हो। बुधबार राति 12 बजेबाट सरकारी खर्च रोकिएपछि अब कहिलेसम्म रोकिन्छ भन्ने अनियुलता बनेको छ। अब संसद बैठक असोज 4 गते सोमबार बिहान 11 बजेको लागि बोलाइएको छ। यो बिचमा 2 दिन सार्वजनिक बिदा दिएको छ। असोज 2 गते शनिबार र 3 गते आइतबार संविधान दिवस परेको छ। भदौ 31, असोज 1, 4, 5 गतेसम्म सरकारी खर्च रोकिने भएको छ। स्रोतका अनुसार सरकारले असोज 4 गते प्रतिनिधि सभा र असोज 5 गते राष्ट्रिय सभाबाट बजेट पास गर्ने र तुरन्तै राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने तयारीमा रहेको छ। हाल एमाले संसद अवरोध गरिरहेकाले अवरोधकै बीचमा संसद बजेट पास गर्ने तयारीमा सरकार रहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको गठबन्धनको सरकारले त्यसलाई गम्भीर सङ्कटमा फसाएको आरोप लगाउनु भएको छ। वर्तमान सरकारले अघिल्लो सरकार ल्याएको बजेट प्रतिस्थापना गर्दै ल्याएको प्रतिस्थापना बजेट पास गर्ने समय मध्यरातिदेखि सकिएको हुँदा सरकारले बेखर्ची हुने बताउँदै त्यस सङ्कटमा फस्ने बताउनु भएको छ। प्रतिस्थापना गरेको बजेट संसदबाट पास हुन नसकेर त्यसलाई गम्भीर सङ्कटमा गठबन्धनको सरकारले
ढकलेको ओलीको भनाई छ। बुटोलमा वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै हिजो ओलीले मध्यरातबाट नै सरकारको हैसियत थाहा हुने बताउनु भएको छ। सामान्य अवस्थामा ठुल्ठुला काफ गर्छ, माथा बन्नु भयो भने आवाजमा निकालिकन कुनामा गएर लुसुक्क सुत्छ। माथा बन्नु भन्न सक्दैन, भोकै बस्छ, हाम्रो बाटो छेक्न पाउँदैन भनेर भन्न सक्दैन, भोकै बस्छ, बरु भोकै परौँ भन्न सक्दैन। अनुकूल अवस्था आयो भने भेलामा उपस्थित कार्यकर्ताहरूलाई आश्वासन दिँदै ओलीले एमाले फुटेको नभएर चुइटिएको हो, पिलो निचोरिएको मात्र रहेको बताउनु भएको छ। नेपाली पार्टीमाथि बन्छोरो प्रहार गरेर अपराध कर्म गरेको आरोप लगाउँदै उहाँले माधव कुमार नेपाललाई कमरेड भन्ने शब्द नसुहाउने पनि बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले एमालेलाई विभाजित गर्ने प्रयास गरे पनि यसलाई आफूहरूले सफल हुन नदिने बताउनु भएको छ। विगतमा पनि एमाले विभाजन गर्ने प्रयास असफल भएको बताउँदै उपमहासचिव पौडेलले विभाजनका कुनै पनि प्रयासहरू रूपन्देहीमा काम नलाग्ने दावी गर्नुभएको छ। नेकपा एमाले जिल्ला कमिटी रूपन्देहीले हिजो बुटेलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपमहासचिव पौडेलले नेकपा एमाले विभाजित नभएकै स्वार्थी र महत्वाकांक्षी तत्त्वहरू छुटिएको मात्र रहेको दावी गर्नुभयो। नेकपा एमालेका उपमहासचिव घनश्याम भुसाले आगामी चुनावपछि पार्टीले आफ्नो वर्चस्व फर्काउने दावी गर्नुभएको छ। पार्टी विभाजन भए पनि ठुलो शक्तिका रूपमा अझै एमाले रहेको दावी गर्थे उहाँले। आगामी चुनावपछि पनि एमाले ठुलो शक्ति नै रहने बताउनु भएको छ। नेकपा एमाले बुटोलमा आयोजना गरेको वृहत कार्यकर्ता भेलालाई हिजो सम्बोधन गर्दै भुसाले नेकपा एमाले ठुलो शक्तिले लोकतान्त्रिक अभ्यासमा कटिबद्ध भएर 2074 सालको वर्चस्व फर्काउने दावी गर्नुभयो। एमाले बुटोलमा आयोजना गरिएको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भुसाले नेकपा एमाले ठुलो शक्तिले लोकतान्त्रिक अभ्यासमा कटिबद्ध भयो भने 2074 सालको वर्चस्व फर्काउने दावी गर्नुभएको छ। हामी जहाँबाट जहाँ खसेका छौँ यस हिसाबले हेर्ने हो भनेदेखि यो नेकपा एमाले त काँचको त्यो त्यो चाहिने सिसा जस्तो फुटेर त्यो सय टुक्रा हुन्थ्यो, तर यो नेकपा एमाले थियो। हाम्रो कमरेड पुष्पलाल जस्ता क्रान्तिकारी विचारकहरू, त्यस्ता तमाम गुमनाम मान्छेहरू, तपाईँ हाम्रो बरु नाम छ, अहिले हामी सत्तामा पुगेका माथि मन्त्री प्रधानमन्त्री तलका प्रदेश पालिका स्तरका अनेक नियुक्ति, हामी हाम्रो नाम छ, हाम्रो पहिचान छ, तर यो मुभमेन्टमा यो आन्दोलनमा सारा समर्पित गरेर केही नपाएका ती गुमनाम ती लाखौँ मान्छेहरूले तिनका रगत पसिनाले सिर्जेको सिर्जना गरेको यो जग, यो कम्युनिस्ट आन्दोलनको जग जसमाथि नेकपा एमाले खडा थियो। नेकपा एमालेका नेता टोप बहादुर राई माझीले नेकपा एमाले फेरि सरकारमा आउन जरुरी रहेको बताउनु भएको छ। बुटोलमा एमाले आयोजना गरेको वृहत कार्यकर्ता भेलामा सम्बोधन गर्दै नेता राई माझीले आफूहरू फेरि पनि आउन सरकारमा आउनुपर्ने बताउनु भएको छ। उहाँले गठबन्धनले सफल रूपमा चलिरहेको सरकारलाई असफल बनाउने चेष्टा गरेको आरोप लगाउँदै त्यसलाई असफल गराउनुपर्ने बताउनु भएको छ। संसद पुनर्स्थापना भएपछि पनि संसदमा फेरि केपी ओलीकै बहुमत आउने देखेपछि सीमा पारीदेखि मात्र नभई समुद्र पारीदेखि डिजाइन गरेर परमादेश जारी गरिएको आरोप पनि लगाउनुभयो। अब अहिलेको अहिलेको ऐतिहासिक आवश्यकता भनेको केपी शर्मा ओलीजीको नेतृत्वमा अब देशलाई समृद्ध बनाउने,
देशको लागि हामी जुट्ने र देशको शक्तिशाली पार्टी बनाउने, देशको चुनावबाट पनि सबभन्दा सर्वश्रेष्ठ बहुमतको पार्टी बनाउने, यही दिशातिर अगाडि बढौँ। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-75-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रतिनिधि सभा लगातार अवरुद्ध भएपछि संसदबाट बजेट पारित नहुँदा सरकारी खर्च बन्द, आजदेखि बजेट होलिडे। अहिलेको सरकारले देशलाई गम्भीर सङ्कटमा फसाएको, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रतिस्थापना गरेर ल्याएको बजेट संसदबाट पास हुन नसकेर देश सङ्कटमा फँसेको जिकिर। र रूपन्देहीमा जग्गा धनीलाई नै थाहा नदिएर कृत्य गरी जग्गा बिक्री भएको खुलासा। अब बाँकी समाचार विस्तारमा। नेपाली कङ्ग्रेसले थप 9 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्ग्याएको छ। क्रियाशील सदस्यता विवाद देखिएका काभ्रे, सिन्धुपाल्चोक, मोरङ, महोत्तरी, बाजुरा, पर्थिया, पर्सा, कपिलवस्तु र कैलालीको विवाद टुङ्ग्याएको हो। निर्वाचन समितिका अनुसार विवाद टुङ्गिएका जिल्लाको क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्ने वा सबै जिल्लाको विवाद मिलेपछि एकैपटक सार्वजनिक गर्ने भन्ने बारेमा छलफल भएको छ। विवाद देखिएका बाँकी 11 जिल्लामा पनि छुट्टै क्रियाशील सदस्यता टुङ्गो लगाइने कार्यदलले जनाएको छ। कङ्ग्रेसको अहिलेसम्म डडेलधुरासहित 57 जिल्लामा वडा अधिवेशन सम्पन्न भइसकेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले डडेलधुरामा सम्पूर्ण वडा अधिवेशनमा धाँधली भएको दावी गर्दै अस्वीकार गर्ने बताएको छ। पौडेल पक्षले क्रियाशील सदस्यतामा पार्टी नेतृत्वले अनियमितता गरेको समेत आरोप लगाउँदै आएको छ। कङ्ग्रेसको महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुनेछ। रूपन्देहीमा जग्गा धनीलाई नै थाहा नदिएर कृति गरी जग्गा बिक्री भएको खुलासा भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 का गरिब कुहारको 10 कट्ठा 17 धुर जग्गा नकली नागरिकता र जग्गा धनी प्रमाण पुर्जाको प्रतिलिपि बनाएर वडा अध्यक्षकै आफन्तले बेचिदिएका छन्। अहिले वडा अध्यक्ष र नक्कली गरिब कुहार फरार छन्। एक रिपोर्ट। नाम गरिब कुहार, उमेर 69 वर्ष। उहाँको रूपन्देहीको सांस्कृतिक नगरपालिका वडा नम्बर 10 मधुबनीमा किता नम्बर 488 र 507 मा 10 कट्ठा 17 धुर
जग्गा थियो। तर कुहारलाई थाहा नदी जग्गा बिक्री भएको छ। यो कसरी सम्भव भयो त? जग्गा धनीको सही नाम थर ठेगाना भएको नक्कली नागरिकता प्रमाणपत्र वडा कार्यालयको फोटो प्रमाणित सहितको केटानी सिफारिस तिरो तिरेको रसिद समेत मालपोत कार्यालय भैरहवामा पेश गरी जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि लिई नक्कली गरिब कुहार नाम गरेका व्यक्तिले जग्गा बेचेका हुन्। वडा अध्यक्ष रामचान अली मियाले भारतमा रहेका आफ्नै ससुरालाई नक्कली नागरिकता जग्गा धनी पूर्जा बनाइदिएर जग्गा बेचिदिएको सक्कली गरिब कुहारको आरोप छ। दूसर के गरीब कुहार बन के जमीन हमार बेच दहले और लिखा दहले। गरीब कुहार हजूर हम ही दूसर का गरीब कुहार बन के जमीन हमार लिखा दहले। कौन लिखा है जगह है जौन बे रमजान बताओ साहब के रमजान अध्यक्ष रमजान पहलवार में जगह हमारा हमारा पहले घर था। पिताजी का नाम है गरीब कुमार। 8 महीना पहले हमने जब सरकीला बनवाने गया हमको बैंक में पैसे की बहुत ज़रूरत थी तो रमजान ने मना कर दिया, झगड़ा कर दिया। उसी झगड़ा की वजह से हमारा एक दोस्त जिला में एक रात भर बंद रहा, हमको नहीं दिया सरकीला। तो दूसरा गरीब आकर के डुप्लीकेट गरीब को दे दिया सरकीला। क्यों वो क्यों किया ऐसा? वो हमको नहीं पहचान आता, उसको पहचान का हम उसके गांव में ही हम रहते हैं, हमको नहीं पहचाना। वो दूसरे को गरीब को कैसे पहचान गया डुप्लीकेट वाले को? सारा जमीन बेच दिया हमारा, राजीनामा करवा दिया दूसरे से ने। क्यों ऐसा किया हो? नक्कली गरीब कुहारले 2077 साल 11 महिना 18 गते पाल्पा जिल्लाका सन्दीप कार्कीलाई जग्गा बेचिदिएका छन्। सोही जग्गा कार्कीले 2078 साल वैशाख 12 गते कपिल वस्तुको यशोधरा गाउँपालिकाका गोविन्द प्रसाद कुहारलाई बेचिदिएका छन्। गोविन्द कुहारले सोही जग्गा बैङ्कमा थितो राखेर ग्लोबल आइएमई ब्याङ्कबाट 1,50,00,000 कर्जा लिएको बुझिएको छ। त्यही जग्गा नापजाँचको लागि मानिसहरू आउन थालेपछि बल्ल सक्कली गरिब कुहारलाई आफ्नो जग्गाको विषयमा चासो लाग्यो। चारकिला प्रमाणित गर्नको लागि वडा कार्यालयमा पुग्दा वडा अध्यक्षले काम नगरिदिने र साँधियालाई धम्क्याउन थाले। यसपछि बल्ल सक्कली गरिब र साँधियाले वडा अध्यक्षकै मिलिमतमा जग्गा बेचिएको थाहा पाए। जनताको काम गर्नको लागि निर्वाचित भएका वडा अध्यक्षले नक्कली मान्छे खडा गरेर जग्गा बेचिदिएपछि यहाँका स्थानीयहरू पनि आक्रोशित भएका छन्। गरिब कुहारको जग्गा गरिब कुहार हुँदा हुँदै अर्को गरिब कुहार वार्धजीले बनाएर त्यसको जमिन उहाँ 10 कट्ठा 17 धुर पास गराएर बेचिदिनु हो सर। यो बहुत बडा निन्दनीय अपराध हो। यो अपराध यस्तो अपराध अगर हाम्रो नेपालमा या हाम्रो समाजमा अगर मान्छे गर्छन् भने तो आम जनता कहाँ जान्छन्? कसको कहाँ शरणमा जान्छन्? कहाँ जिन्छन्? कमसेकम उनीहरूलाई कमसेकम जुन अपराधी छन् हजुरहरूसित मेरो यही निवेदन छ कि हजुरहरू कम्तीमा यसमा लगेर चाहे त्यो हाम्रो वार्डको नगरको वार्ड अध्यक्ष हो, चाहे वो ना माल कार्यालयको हो, चाहे वो सिडिओ प्रशासन कार्यालयको हो, को यसमा इन्भाल छ सबैमाथि कारवाही हुनु पर्यो। हामीलाई यो चिन्तित छ कि अरू हामी प्रकोपित किता यस्तो उसले गरेर कहीँ सिफारस गरेर त पास त गरिदिए छैन। अब हामीलाई के थाहा अब आजसम्म यस्तो घटना भए थिएन। यो सरासर अन्याय हो। यसमा त वास्तवमा त्यो गरिबले आफ्नो जमिन फिर्ता पाउनुपर्छ सर, अनि यिनीहरूलाई कारवाही हुनुपर्छ, अनि बल्ल अलिकति पब्लिकमा सन्तोषको वातावरण हुन्छ। नत्र यहाँ त के हो के हो? अब हामीलाई यो चिन्ता छ कि हाम्रो जमिन पनि सुरक्षित छ कि छैन? यी बगलमा मेरो जमिन हो यो। अहिले वडा अध्यक्ष र नक्कली गरिब कुहार फरार छन्। जग्गा धनी श्रेष्ठाको नोट र जग्गा धनी पूर्जामा फरक फरक व्यक्तिको फोटो छ। वडा कार्यालयमा गरेको सिफारिसको आधारमा काम भएको भन्दै मालपोत कार्यालयका कर्मचारी पानी माथिको बानो बन्न खोजेका छन्। सबै प्रक्रिया मिलेको आधारमा काम बनेको मालपोत कार्यालय भैरवाका प्रमुख बताउनुहुन्छ। सम्पूर्ण कागजात यहाँ सकल छन्। सकल कागजातमा काम गरेको हुँदा हामी डराउनु पर्ने अवस्था पनि छैन, हाम्रो गल्ती पनि छैन। सबै साथीहरू आफ्नो फाँटमा काम गरिरहनु भएको छ, त्यो बाहिरी हल्ला मात्रै हो। यता जिल्ला प्रशासन कार्यालय रूपन्देही नक्कली गरिब कुहारको नागरिकता नक्कली भएको बताएको छ। नागरिकता बनाउनको लागि वडा कार्यालयबाट सिफारिस पनि नआएको र जिल्ला प्रशासन कार्यालयबाट नागरिकता जारी नभएको बताएको छ। यस घटनामा संलग्नहरूको खोजी कार्य र अनुसन्धान जारी रहेको प्रशासनले बताएको छ। त्यो लुम्बिनी सांस्कृतिक भनेको जुन उसले लेखेको छ त्यो चाहिँ हाम्रो सफ्टवेयरमा अटोमेटिक क्लिक हुन्छ, त्यसको कारणमा होइन।
दोस्रो पोइन्टमा जुन त्यहाँ नौ अङ्क हुन्छ त्यो नौ अङ्क पनि हाम्रो सफ्टवेयरको छुट्टै अङ्क छ, उसले छुट्टै अङ्क प्रयोग गरेको छ, त्यसको आधारमा चाहिँ त्यो नागरिकता पहिला सफ्टवेयरको आधारमा चाहिँ फर हो। दोस्रो भनेको चाहिँ जुन प्रतिलिपि पाउनको लागि सम्बन्धित व्यक्तिले वडाको सिफारिस सहित यहाँ आउनु पर्थ्यो, त्यो हामीसँग त्यो पेस भएकै छैन र हाम्रो अभिलेख पनि छैन भने चाहिँ यो फ्रड हो। तर त्यहाँ प्रयोग भएको होलोग्राम र जुन अब कार्ड छ गृह मन्त्रालय जारी भएको कार्ड, त्यो विषयमा हामीले थप अनुसन्धान गरिरहेको छौँ। तेस्रो भनेको चाहिँ अर्को जुन सही गर्ने चाहिँ अफिसर हुनुहुन्छ प्रशासकीय, त्यो प्रशासकीयको सही पनि फ्रड हो र यसमा सम्पूर्ण चाहिँ संलग्न व्यक्ति भनेको वडा छ र निस्कुरेज यसको नजिकको नागरिकता पनि हो, त्यो दुईजनाको मिलो मतोमा चाहिँ यो फ्रड नागरिक जारी भएको र योसँग संलग्न को व्यक्तिहरू छ भनेर हामीले खोजिरहेका छौँ र यो अनुसन्धानको क्रममा जो मान्छे गरिब भनेर जुन चिनिएका मान्छेलाई नियन्त्रण लिइसकेपछि यो वडा चाहिँ नियन्त्रण लिइसकेपछि त्यसबाट यो स्पष्ट हुन्छ को सम्बन्ध थियो, चाहे प्रशासनको चाहे इलाका प्रशासनको वा अन्य जिल्लाबाट उसले कार्ड ल्याए प्रोग्राम ल्याए, त्यो चाहिँ अनुसन्धान विषय। वडा अध्यक्षकै सिफारिसमा सजिलै मार्फत कार्यालयबाट जग्गा पासको काम हुनु पनि शङ्कास्पद छ। नक्कली नागरिकता र जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि कसरी बन्यो यो पनि अनुसन्धानको विषय बनेको छ। जग्गा धनीलाई नै थाहा नदिएर कृत्य गरी जग्गा बिक्री हुनुमा कसको दोष रहेको छ? यसको अनुसन्धान गरी कृत्य गरी जग्गा बेच्ने जो कोही भए पनि कानुनी कठघरामा उभ्याएर सक्कडी गरिब कुहारलाई न्याय दिलाउनु पर्दछ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, लुम्बिनी सांस्कृतिक नगरपालिका, रूपन्देही। गृह मन्त्रालयले 12 जिल्लाका प्रमुख जिल्ला अधिकारी काजहरूमा मार्फत परिवर्तन गरेको छ। बुधबार गृह मन्त्री बालकृष्ण खाँडले मन्त्रीस्तरीय निर्णयबाट प्रमुख जिल्ला अधिकारीहरूको सरुवा गरेका हुन्। ललितपुरको सिडिओ ढुनीराज निरौला गृह मन्त्रालयमा सरुवा हुनुभएको छ भने उहाँको ठाउँमा सहसचिव घनश्याम उपाध्याय पठाइएको छ। गुल्मीको सिडिओमा रुद्रादेवी शर्मा भक्तपुरमा सरुवा हुनुभएको छ। गुल्मीमा सहसचिव पुण्य विक्रम पौडेल पुग्नु भएको छ। मोरङका सिडिओ कोसरी निरौला मन्त्रालयमा सरुवा हुनुभएको छ र उहाँको ठाउँमा सहसचिव काशीराम दाहाल सिडिओ बन्नुभएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी असमान तामाङ चितवन सरुवा हुनुभएको छ भने रूपन्देहीमा गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारी पठाइएको छ। गोर्खामा शङ्कर हरि आचार्य, रामी छापा, दीपकुमार पहाडी र शङ्कर सभामा नुर हरि खतिवडा सिडिओ बनेका छन्। शङ्खसभाका सिडिओ टेकनारायण पौडेल गृह मन्त्रालयमा सरुवा भएका छन्। दोर्खामा टेकराज निरौला सिडिओ बन्नुभएको छ भने त्यहाँबाट वासुदेव घिमिरे मन्त्रालयमा सरुवा हुनुभएको छ। त्यस्तै धादिङमा कृष्णप्रसाद लम्सार र उदयपुरमा वीरेन्द्र प्रसाद यादव सिडिओ बन्नुभएको छ। बुद्ध समाचारमा पुनपालो विश्रामको बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका, डेन्ड्राइभ खाँदै गरेका, सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98453 3461, 98471 0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ, घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार थप 1760 जनामा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको छ। पिसिआर एन्टिजेन गरी 16,844 जनाको नमुना परीक्षण गर्दा 1760 जनामा सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्येमा 10.44% सङ्क्रमण देखिएको छ। थपेका सहित नेपालमा सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 868,685 पुगेको छ। थप 1,220 जना निको भएसँगै सङ्क्रमण मुक्त हुनेको सङ्ख्या पनि 7 लाख
43,526 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै यही अवधिमा 7 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,991 पुगेको छ। अहिले नेपालमा 26,307 जना सक्रिय संक्रमित रहेका छन्। 407 जनाको आइसियू र 129 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा 2,99,133 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 1,14,19,400 जनाले खोप लगाएकामा 14,15,400 जनाले पूर्ण मात्रा र 60,04,000 जनाले पहिलो मात्रा खोप लगाएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनौल नगरपालिकामा पर्ने तुरिया खोलाको पुल भाँसिएपछि अवरुद्ध भएको पुल हिजो साँझदेखि सञ्चालनमा आएको छ। गत भदौ 11 गते नलप्रासी पश्चिममा आएको बाढीको कारण पुल भाँसिँदा करिब 5 किलोमिटर लामो भित्री डाइभर्सन मार्फत गाडीहरू यात्रा तय गर्दै आएका थिए। तत्कालको लागि भाँसिएको पुल माथि नै फलामी बेली ब्रिज पुल जडान गरी एकतर्फी रूपमा यातायात सञ्चालन गरेको इलाका प्रहरीकाले सुनौलका प्रहरी निरीक्षक कृष्ण बहादुर थेताले जानकारी दिनु भएको छ। एकतर्फी रूपमा सञ्चालन गरेका राजमार्गको नवनिर्मित बेलब्रिज पुलबाट बेस्टर्न क्षमतासम्मका मालवाहक बस तथा सवारी साना सवारी साधनहरू कुन सक्ने डिभिजन सडक कार्यालय बुटोलका डिभिजन इन्जिनियर जयलाल मरासनीले जानकारी दिनुभएको छ। बेस्टर्नभन्दा बढी क्षमताका मालवाहक सवारी साधनहरू पनि निर्माणाधीन रहेका स्थानीय पुल नबन्दासम्म हाल गुडिरहेको भैरवा पराजी भूमै बाइपास सडक प्रयोग गर्नुपर्ने बाध्यता कायम रहेको छ। पुल भाँसिएपछि दैनिक रूपमा राजमार्गमा चल्ने हजारौँ ठुला तथा साना सवारी साधनहरू लामो तथा साँकुरो राईपुरसन सडकमा यात्रा गर्नुपर्दा शास्ति खेप्दै आएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभा लगातार अवरुद्ध भएपछि संसदबाट बजेट पारित नहुँदा सरकारी खर्च बन्द, आजदेखि बजेट होलिडे। अहिलेको सरकारले देशलाई गम्भीर सङ्कटमा फसाएको, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रतिस्थापना गरेर ल्याइएको बजेट संसदबाट पास हुन नसकेर देश सङ्कटमा फसेको जिकिर। र रूपन्देहीमा जग्गा धनीलाई नै धार नदिएर कृति गरी जग्गा बिक्री भएको खुलासा। हस्त बुद्ध समाचार सकियो। समाचार युनिट कामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।